हेलो एभ्रिवान, के छ सबैजना सन्चै हुनुहुन्छ? आई होप कि सबैजना सन्चै हुनुहुन्छ होला। आजको यस भिडियोमा मैले तपाईँलाई भोट गर्दाखेरि चाहिँ कसरी भोट गर्ने त, सही तरिकाबाट भोट गर्ने कसरी हो त भन्ने विषयमा भिडियो बनाएर ल्याएको छु। सो तपाईँहरूलाई चाहिँ अब मतदान गर्दै हुनुहुन्छ भने, तपाईँ एउटा भोटर हुनुहुन्छ भने तपाईँलाई चाहिँ भोट कसरी गर्ने भन्ने विषयमा ज्ञान हुन जरुरी छ। किनभने तपाईँले आफूलाई मन परेको उम्मेदवारलाई जिताउनु छ भने तपाईँले भोट गर्ने तरिका चाहिँ सिक्न जरुरी देखिन्छ। किनकि तपाईँ कोही नयाँ हुनुहुन्छ होला, जस्तो कि तपाईँहरूले चाहिँ पहिला चाहिँ भोट नहालेको र भर्खरै भोट हाल्ने नयाँ भोटरहरू हुनुहुन्छ होला। सो तपाईँहरूलाई पनि अलिकति भोट हाल्दाखेरि चाहिँ कन्फ्युजन हुनसक्छ कि कहाँनिर कसरी हाल्ने, कुन पार्टीलाई चाहिँ हामीले कसरी भोट हाल्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले कन्फ्युजन हुनसक्छ। सो त्यो कन्फ्युजनलाई मैले क्लियर गरिदिएको छु आजको यस भिडियोमा। यो भिडियो हेरिसकेपछि तपाईँले बुझ्न सक्नुहुनेछ कि भोट कसरी हाल्ने र आफूलाई मन परेको उम्मेदवारहरूलाई कसरी जिताउने भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। सो मैले यो भिडियो स्टार्ट गर्न चाहेँ। सो फर्स्ट अफ अल त मैले तपाईँलाई यसको लागि एउटा वेबसाइटमा लिएर जाँदैछु। सो त्यो वेबसाइटबाट चाहिँ मैले तपाईँहरूलाई एक्सप्लेन गर्नेछु कि तपाईँले कुन पार्टीलाई कसलाई कसरी भोट दिने र कसरी भोट हाल्दाखेरि चाहिँ हाम्रो भोट पदर हुँदैन, सही ढङ्गबाट हाम्रो भोटिङ काउन्ट हुन्छ। सो त्यो विषयमा मैले तपाईँलाई यो वेबसाइटमा लिन गएको छु। यो वेबसाइटको नाम रहेको छ election.gov.np। election.gov.np मा तपाईँले गएर यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईँले यसमा चाहिँ एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। यो चाहिँ नेपाल निर्वाचन आयोगको वेबसाइट रहेको छ। सो नेपाल निर्वाचन आयोगको वेबसाइटबाट मैले तपाईँलाई त्यो नमुना पत्र चाहिँ देखाउने छु। सो त्यो नमुना पत्र अनुसार नै मैले तपाईँलाई भोटिङको बारेमा बताउने छु। सो हाम्रो यो यसमा ओपन गरिसकेपछि हामीलाई चाहिँ यो प्रकारको एउटा वेबसाइटको इन्टरफेस खुलेर आउँछ। सो यसको इन्टरफेस खुलिसकेपछि यहाँनिर स्थानीय तह निर्वाचन भनेर देख्न सक्नुहुन्छ। सो यो स्थानीय तह निर्वाचनमा गएर म चाहिँ यो नमुना मतपत्र हेर्न चाहेँ, किनकि मैले नमुना मतपत्रबाट तपाईँहरूलाई भोटिङ गर्ने तरिकाहरू बताउने छु। सो नमुना भोटपत्रमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि लोडिङ भइरहेछ। लोडिङ हुन चाहिँ अलिकति टाइम लाग्छ। सो नेट स्लो भएको कारणले मेरो चाहिँ अलिक टाइम लागिरहेको छ। यहाँनिर चाहिँ तपाईँलाई यो सबै जिल्लाहरूको बारेमा देखाउँछ। यहाँनिरबाट म कुनै पनि एउटा जिल्लालाई चुज गरेर सबैको मतपत्रको चाहिँ फर्मेट चाहिँ सेम नै हुन्छ। सो मैले चाहिँ एउटा मतपत्रको चाहिँ यहाँनिर अछाम जिल्लाको चाहिँ मैले मतपत्र हेर्न चाहेँ। सो त्यसको लागि मैले ओके गरेँ र यहाँनिर त्यो फाइल चाहिँ मैले डाउनलोड गर्छु। सो मैले त्यो फाइल डाउनलोड गरिसकेको छु। फाइल डाउनलोड गरिसकेपछि त्यो फाइललाई मैले ओपन गरिरहेको छु पिडिएफ फर्मेटमा। सो यहाँनिर तपाईँले यस्तो देख्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ मतपत्र आउने भनेको चाहिँ यही हो। तपाईँले चाहिँ त्यहाँनिर मत हाल्दाखेरि, तपाईँले भोट हाल्दाखेरि चाहिँ यस्तो खालको तपाईँले त्यहाँनिर एउटा कागज पाउनुहुन्छ। सो त्यही कागजमा चाहिँ तपाईँले भोट हाल्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि फर्स्टमा यसमा के गरेको छ भन्दाखेरि भोटिङ यो कार्ड छ हैन, अनि भोटिङ यो कार्ड जस्तै भनौँ यसलाई चाहिँ। सो यो एउटा भोटिङ चाहिँ कागज रहेको छ। यो कागजमा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फर्स्टमा क्रम वाइज मिलाएर आएको छ। सबैभन्दा ठुलो पार्टी अनि त्यसपछिको पार्टी, यसरी क्रमै अनुसार चाहिँ यसमा पार्टीहरूको चाहिँ मतदान चिन्हहरू राखिएको छ। यहाँनिर फर्स्टमा त तपाईँले बुझ्नुपर्ने के छ भनेपछि, फर्स्टमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो हाम्रो स्थानीय तहको चुनाव भएको कारणले फर्स्टमा त यहाँनिर तपाईँले मतपत्र 1 मा देख्न सक्नुहुन्छ कि मतपत्र 1 मा तपाईँले के देख्न सक्नुहुन्छ, अध्यक्ष वा प्रमुख। यो भनेको चाहिँ हाम्रो अध्यक्ष वार्ड के भन्छ, हाम्रो चाहिँ नगर प्रमुखको रहेको छ, मेयरको लागि रहेको छ। फर्स्टको चाहिँ यो लाइन जुन यो फर्स्टको कोलम देख्नु भएको छ तपाईँले, यो जति पनि यो कोलम देख्नु भएको छ, यो कोलम भनेको चाहिँ के हो भन्दाखेरि फर्स्टमा चाहिँ यो हाम्रो मेयरको लागि यो कोलम दिएको छ। र फर्स्टदेखि हामीले मेयरलाई हाल्नु छ भने यहाँनिर तपाईँले चाहिँ यो सुरुको साइडमा चाहिँ फर्स्टमा चाहिँ तपाईँले यहाँनिर
भोट हाल्न सक्नुहुन्छ। तपाईँको त्यो चाहिँ जुन चाहिँ भोटिङ चिन्ह रहेको हुन्छ तपाईँको हातमा दिन्छ। सो त्यसले चाहिँ तपाईँले यसमा छाप लगाउनु पर्ने हुन्छ। यसमा छाप लगाइसकेपछि तपाईँले मेयरलाई छाप यो कलममा लाउनु भएको, जस्तै तपाईँलाई यो एमालेलाई हाल्नु छ भने तपाईँले यहाँनिर छाप लगाउन सक्नुहुन्छ। काङ्ग्रेसलाई हाल्नु छ भने यहाँनिर छाप लगाउन सक्नुहुन्छ। जस्तै यहाँनिर नेकपा माओवादी केन्द्रलाई हाल्न चाहनुहुन्छ अथवा माओवादी केन्द्रले हाल्न चाहनुहुन्छ भने यहाँनिर 80 हतौडामा हाल्न सक्नुहुन्छ। यसै गरी सम्पूर्ण यहाँ पार्टीहरू रहेको छ। यो पार्टीहरूकोमा चाहिँ तपाईँले कुनै पनि एउटामा हाल्नुपर्ने हुन्छ, जस्ट एउटामा मात्र। यदि तपाईँले यसमा पनि हाल्नुभयो र यसमा पनि त्यो छाप लगाउनु भयो भने चाहिँ तपाईँको मत चाहिँ रद्द हुन्छ, बदर हुन्छ। सो तपाईँले चाहिँ कुन पार्टीलाई हाल्न चाहनुहुन्छ त्यसमा मात्र यहाँनिर हाल्न सक्नुहुनेछ। त्यसमा चाहिँ एउटा मेयरको लागि चाहिँ यो रहेको छ। यसै गरी रहेको छ उपमेयर अथवा उपाध्यक्ष अथवा उपप्रमुख। तपाईँले चाहिँ उपमेयरको लागि चाहिँ यसमा राख्नुपर्ने हुन्छ, यसमा हाल्नुपर्ने हुन्छ, सेकेन्डवाला कलममा हाल्नुपर्ने हुन्छ। यसबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यसमा पनि सेम प्रोसेस। तपाईँले चाहिँ यसमा जस्तै तपाईँले एउटा पार्टीकोलाई चाहिँ मात्र राख्नु होला। जस्तै तपाईँले यहाँनिर एउटा पार्टी, जस्तै तपाईँले नेकपा एमालेलाई यहाँनिर भोट हाल्नुभयो र तपाईँलाई उपमेयरमा चाहिँ नेपाली काङ्ग्रेसकोलाई चाहिँ तपाईँले भोट हाल्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले यहाँनिर गएर छाप लगाउनु होला। यो दोस्रो कलममा गएर, मतपत्र 2 को दोस्रो कलममा गएर तपाईँले चाहिँ यहाँनिर छाप लगाउन सक्नुहुन्छ। यहाँनिर छाप लगाउनु भयो भने तपाईँको मेयर पदका लागि चाहिँ तपाईँको भोट एमालेलाई जान्छ। सो उपमेयर पदका लागि चाहिँ तपाईँलाई काङ्ग्रेस अथवा रुख चिन्हमा हाल्न सक्नुहुन्छ अथवा कुनै पनि ठाउँमा हाल्न सक्नुहुन्छ, तर एउटामा मात्रै हाल्नु। तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ एउटामा मात्र छाप लगाउनु होला। जस्तै तपाईँले यहाँनिर सूर्यमा पनि लगाउनु भयो, यहाँनिर काङ्ग्रेसमा पनि के अरे रुखमा पनि लगाउनु भयो, यसै गरी 80 हतौडा यसरी लगाउनु भयो भने तपाईँको भोट के हुन्छ, तपाईँको भोट चाहिँ काउन्ट गरिँदैन। सो यो चाहिँ तपाईँले ध्यान राख्नुपर्ने हुन्छ। यसै गरी यो तेस्रो कलममा रहेको छ। तेस्रोमा चाहिँ मतपत्र 3 भनेको छ वार्ड अध्यक्षको लागि। यसमा पनि सेम प्रोसेस। तपाईँले कसैको पार्टीलाई पनि यहाँनिर हाल्न सक्नुहुन्छ। जस्तै वार्ड अध्यक्षमा तपाईँले यहाँनिर हाल्न सक्नुहुन्छ, वार्ड अध्यक्षमा यहाँनिर हाल्न सक्नुहुन्छ। यदि तपाईँले सूर्य चिन्हमा हाल्नु छ भने यहाँनिर हाल्नुहोस्, रुखमा हाल्नु छ भने यहाँनिर हाल्नुहोस्, तर एउटामा मात्र हाल्नुहोस्, 2 ठाउँमा नहालिदिनुहोस्। 2 ठाउँमा हाल्यो भने चाहिँ तपाईँको भोट रद्द हुने सम्भावना हुन्छ। सो महिला वार्ड सदस्यको लागि भनेको छ। महिला वार्ड सदस्यमा पनि सेम प्रोसेस गर्नु होला। तपाईँले यहाँनिर हाल्न सक्नुहुन्छ अथवा यहाँनिर हाल्न सक्नुहुन्छ। तपाईँलाई यी सबै चाहिँ एउटा पार्टीलाई हाल्नुभयो, जस्तै इक्जाम्पलको लागि यो 3वटा चाहिँ तपाईँले एउटा पार्टीलाई हाल्नुभयो र यो वार्ड सदस्यमा चाहिँ तपाईँलाई कुनै अर्को पार्टीलाई हाल्नु छ भने तपाईँले अर्को पार्टीलाई पनि यहाँनिर हाल्न सक्नुहुन्छ। यहाँनिर तपाईँले अर्को कुनै पनि पार्टीकोलाई चाहिँ यहाँनिर तपाईँले छाप लगाउन सक्नुहुन्छ, मतदान चिन्ह यहाँनिर प्रयोग गर्न सक्नुहुनेछ। र यसै गरी महिला वार्ड सदस्य भनेको छ, यो चाहिँ दलित सदस्यको लागि रहेको छ। यो फर्स्ट कलम चाहिँ हाम्रो अध्यक्ष अथवा मेयरको लागि, दोस्रो चाहिँ हाम्रो उपमेयरको लागि, तेस्रो कलम चाहिँ वार्ड अध्यक्षको लागि, चौथो कलम चाहिँ महिला वार्ड सदस्यको लागि, 5औं कलम चाहिँ महिला दलित वार्ड सदस्यको लागि तपाईँले यहाँनिर हाल्न सक्नुहुन्छ। यसमा पनि सेम प्रोसेस तपाईँले अगाडि भने जस्तै यहाँनिर पनि कुनै पार्टीको तपाईँलाई मन परेको छ अथवा कुन पार्टीकोलाई चाहिँ तपाईँले हाल्न चाहनुहुन्छ उम्मेदवारलाई, त्यसमा तपाईँले चिन्ह लगाउनु, मतदान चिन्ह प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर जस्तै रहेको छ, रुखमा हाल्न चाहनुहुन्छ भने यहाँनिर क्लिक गर्नु होला, सूर्यमा हाल्न चाहनुहुन्छ भने यहाँनिर त्यो चाहिँ मतदान छाप लगाउनु होला र तपाईँले यहाँनिर पनि त्यही प्रोसेस गरेर कुनै पनि एउटामा लगाउन सक्नुहुन्छ। तर 2 ठाउँमा लगायो भने चाहिँ तपाईँको मतपत्र रद्द हुन्छ। सो तपाईँले यो चाहिँ ध्यान दिनु होला। र यसपछिको यो लास्टको देखिएको छ, यहाँनिर यो दुईटा कोलम भएको एउटा टेबल जस्तो देखिएको छ। यो टेबलमा चाहिँ तपाईँले के को लागि हो भन्दाखेरि चाहिँ यो खुल्ला वार्ड सदस्य हुन्छन् कुनै पनि एउटा वाडामा, होइन, त्यो वाडामा चाहिँ खुल्ला 2टा वार्ड सदस्य हुन्छन् भने त्यो सदस्यहरूको लागि चाहिँ यो एउटा टेबल रहेको छ। यसमा तपाईँले यहाँनिर वार्ड सदस्य 2 जनाको लागि भनेर देखिएको छ। यहाँनिर चाहिँ तपाईँले कुन पार्टीलाई हाल्न चाहनुहुन्छ त त्यो पार्टीकोमा 2टै ठाउँमा तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ,
मतदान चिन्ह प्रयोग गर्नुपर्ने हुन्छ। सो तपाईँलाई जस्तै तपाईँले एमालेका दुईजना वार्ड सदस्य खुल्ला छन्, उनलाई हाल्न चाहनुहुन्छ भने यो रुखको यो के भन्छ सूर्यको चिन्हमा चाहिँ तपाईँले यहाँनिर भोट हाल्न सक्नुहुन्छ। यसमा चाहिँ मतदान चिन्ह प्रयोग गरेर यो पार्टीलाई चाहिँ पार्टीका सदस्यलाई चाहिँ यहाँनिर मतदान गर्न सक्नुहुन्छ। र यसमा चाहिँ यहाँनिर पनि तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर पनि क्लिक गर्नुपर्ने हुन्छ। यो दुईटै ठाउँमा तपाईँले चाहिँ मतदान छापलाई चाहिँ लगाउनु पर्ने हुन्छ। यसरी नै तपाईँले सही तरिकाले भोट हाल्न सक्नुहुनेछ। यसरी तपाईँले सही तरिकाले भोट हाल्नुभयो भने तपाईँको भोट काउन्ट हुन्छ, तपाईँको भोट बदर हुँदैन। थ्याङ्क यू सो मच। आई होप कि तपाईँहरूले पनि मत गर्ने सही तरिका यो भिडियो हेरेर सिक्नुभयो होला र तपाईँहरूले चाहिँ आफूलाई मन परेको उम्मेदवारहरूलाई चाहिँ बहुमतले जिताउनु होला, किनकि हामीले चाहिँ आफूलाई मन परेको र आफूलाई देश बनाउने र केही गर्ने त्यो क्षमतावान भएका व्यक्तिहरूलाई छान्नुपर्ने छ। त्यसमा चाहिँ तपाईँले नझुक्किनु होला र आफूलाई मनपर्ने उम्मेदवारहरूलाई उच्च मतले विजय गराउनु होला र तपाईँको एक भोट पनि धेरै किम्ती हुनेछ। तपाईँको एक भोटले एक मान्छे, राम्रो मान्छे समाजमा राम्रो गर्ने भन्ने व्यक्तिले चाहिँ जित्न सक्दछ। सो तपाईँहरूले चाहिँ राम्रोसँग भोट गर्नुहोला, राम्रोसँग मतदान दिनुहोला भन्दै यही आउने वैशाख 30 गतेको निर्वाचनको सम्पूर्ण मताधिकारीहरूमा शुभकामना दिँदै र सम्पूर्ण उठ्नुभएका प्रतिनिधि तथा सम्पूर्ण पदाधिकारीहरूलाई पनि तपाईँहरूलाई जितको अग्रिम शुभकामना व्यक्त गर्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद सम्पूर्ण साथीहरूलाई यो भिडियो हेरेर साथ दिइदिनु भएकोमा। जय नेपाल, जय देश।